subscribe and press the bell icon to never miss any update. On bhaye bhane ja pani je pani garna sakinchha haina lija ra rishi bhaneko ta aba ustai ho ni haina wa ma bhane hami dinane ustai ho pratyek din pratyek second ma miss gairira chu humla jumla ka janta haru ko bich ma jani unihar ko samasya ko samadhan garne ra padna napaeko lai padhauna ko lai batavan nirman garne rishi dhamala ko euta uddeshya दसैँमा यस पटक सासु आमाको सासु बुवाको हातबाट टिका लगाउनको लागि म क्यानर जाँदैछु होइन ससुरा भएर सासु आमा होइन होइन दुवैको हातबाट टिका लगाउनको लागि म जाँदैछु होइन अब ससुरा भएर सासु आमाको हातको टिका लगाउनको लागि यस पटक मेरो क्यानाडा यात्रा हुन्छ एक हप्ताको लागि म निकै व्यस्त हुँदाहुँदै पनि म क्यानाडा किन जान्छु भन्दाखेरि क्यानाडा म दुई तिन पटक गइसकेको छु त्यसैले गर्दा यस पटक चाहिँ दसैँमा जसरी पनि म क्यानाडा जाने पहलमा छु जतिसुकै व्यस्त हुँदाहुँदै पनि अब एलिजाको एउटा सोच छ सामाजिक सेवा गर्ने समाजमा एकदम दुःख पाएका निमुखा जनताहरूलाई एकदम माया गर्ने उहाँको एउटा सोच छ स्वभाव छ र खास गरी भनियो भने हाम्रो गाउँघरमा अझै पनि धेरै दुःख पाएका बालबालिकाहरू छन् पढ्न नपाएका खान नपाएका ती बालबालिकालाई उहाँले चाहिँ संरक्षण गर्ने जस्तो एरिकाको त अब तपाईँलाई थाहा छ अब हात हाल्नको लागि सबैको सहयोग छ हामी सफल हुन्छौँ तर त्यस्तो बालबालिका छ जसको हात हाल्न सक्ने सामर्थ्य त छैन त्यो किसिमको बालबालिकालाई उहाँले हात हालेर एउटा नयाँ जीवन दिने उहाँको एउटा सोच छ क्यानाडामा गएर एउटा ट्रस्ट खोल्ने सामाजिक सेवामा उहाँको चाहिँ रम्ने जम्ने र सामाजिक सेवा गरिसकेपछि यही देशमा आएर राजनीति गर्ने एलिजाको एउटा सोच छ उहाँ अहिले पढ्नको लागि जानुभएको उहाँ पढेर आइसकेपछि मैले चाहिँ नानीको जस्तै होइन अरू नानी बाबुहरूको कतिको छ नि त होइन गाह्रो भएर उपचार हुन नसकेको त्यस्तो बालबालिकालाई चाहिँ सहयोग गर्छु म तपाईँ बिचमा केही दिन अगाडि तपाईँले केही व्यक्तिहरूलाई सहयोग पनि गर्नुभयो होइन केहीले त सहयोग गर्छु भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ सहयोगै नगरिकन गयो एलिजा भनेर त भ्रम हुँदैन आफू जहाँ भए पनि वेस्टर्न युनियन छ हेर्नु होइन मन भयो भने जहाँ पनि जे पनि गर्न सकिन्छ होइन अब ऋषि सरी हुनुहुन्छ एलिजा र ऋषि भनेको त अब उस्तै हो नि होइन उहाँ म भने हामी दुईजना उस्तै हो अनि उहाँ मैले गर्नु र उहाँले गर्नु म उस्तै हो नि होइन मैले बोलेको छु र म बोलेको पुरा मुटु छ तर मुटु एक छ क्या एक आपसमा छ नि उहाँको एउटा मुटु छ मेरो एउटा मुटु तर मुटु यो दुईवटा मुटु एक भएको छ क्या त्यसैले कसैले चाहेर पनि यो जुन हल्ला तपाईँले भन्नुभयो नि न तोड्न सक्छ न त्यसलाई फोर्न सक्छ त्यसको सानसानो बाबु नानीको मुख हेरेर नि त्यो हल्ला चाहिँ कहिले पनि गर्नु हुँदैन त्यसरी त्यो गलत हो क्या जस्तो अब यो यही विषयमा एकछिन है हामी प्लिज जस्तो ऋषिजी अघि नै यो कुरा जोडिहाल्यो अब अलिकति अलि विशेष रूपमा जोडियौँ न होइन यो पारिवारिक रूपमा तपाईँहरू जति प्रकट हुनुहुन्छ अहिले बिचमा जस्तो तपाईँलाई एलिजाजीले उठाउने खाना खुवाउने सबै कुराहरूको केयर गर्नुहुन्छ अब दुई तिन वर्ष एलिजाजी नआउँदाको यो समयमा चाहिँ तपाईँले कतिको मिस गर्नुहुन्छ धेरै भने प्रत्येक दिन प्रत्येक सेकेन्डमा मिस गरिरहेको छु आजबाट तर मलाई के विश्वास छ भन्दाखेरि एलिजा लामो समय त्यहाँ बस्नुहुन्न उहाँ मलाई लाग्छ छोरीको हात बनाउनको लागि हात हाल्नको लागि छ महिना जति समय लाग्ला त्यसपछि उहाँ फेरि नेपाल आउनुहुन्छ नेपाल आओ जाओ त उहाँको भइरहन्छ तिन महिनामा छ महिनामा नेपाल आउने नेपालमा बस्ने कुराकानी गर्ने नेपालको चाहिँ जनताहरूलाई सेवा गर्ने एलिजाको जुन एउटा सोच छ नि त्यो सोच त निरन्तर अगाडि बढ्छ त्यसैले गर्दाखेरि जीवनमा कहिलेकाहीँ चाहिँ चाहेर पनि तपाईँलाई थाहा छ नि सँगै बस्न सकिँदैन क्या किनभने उहाँ राम्रो कामको लागि योजना लिएर जानुभएको छ त्यहाँबाट अब त्यो योजनामा उहाँ सफल हुनुहुन्छ उहाँलाई हामी सबैको सफलताको शुभकामना छ होइन 3 करोड नेपाली जनताले उहाँलाई सफलताको शुभकामना दिएका छन् किन भन्दाखेरि एलिजाले जुन किसिमको काम गर्नुभएको छ चलचित्रमा समाजसेवामा त्यो चाहिँ निरन्तर अगाडि बढ्छ र एरिकालाई नयाँ हात दिनको लागि उहाँको यात्रा हो जस्तो यो हात कृत्रिम हुन्छ कि ट्रान्सप्लान्ट नै हो त्यही भएर चाहिँ यस्तो नभए त प्रोस्थेटिक त यहीँ नेपालमा पनि हुन्छ इन्डियामा पनि हुन्छ नानीको चाहिँ ट्रान्सप्लान्ट नै गर्छु भनेर सम्भव छ यति सानो उमेरको नानी होइन अब चार पाँच त्यही डक्टरसँग सल्लाह गरेर के कस्तो छ अब यदि अहिले नै हुँदैन एलिजा चाहिँ तपाईँको चाहिँ यति वर्षमा ल्याउनु भने फेरि म फर्किन्छु किनकि उहाँ एक्लै हुनुहुन्छ होइन आफ्नो ख्याल गर्न पाउनुहुन्न मम्मीले पनि अब एलिजा के गर्ने जाने नै हो कि के गर्ने जहाँ एक्लै हुनुहुन्छ भने चिन्ता गरिरहनु भएको थियो होइन त्यही भएर अलिकति डक्टरले चाहिँ टाइम लाउनु भयो भने होइन हामी म फर्केर फेरि आउँछु र नेक्स्ट टाइम जान्छु होइन बढी माया सबैको गर्नुपर्छ होइन तर
हरेक कुराबाट अब अहिले ऊ अलि अशक्त भएको कारणले होइन त्यो त्यो व्यक्तिलाई चाहिँ हामीले प्रथम प्राथमिकता दिनुपर्छ। तपाईँको अगाडि जस्तो नानीले कहिलेकाहीँ मेरो हात सँगै भइदिने हुन्थ्यो भन्नु आमा मेरो हात छैन मेरो केले लेख्ने अनि मैले केले कपाल कोर्ने केले मेरो यसमा नेल पोलिस छ यसमा नेल पोलिस छैन भनेर भन्दाखेरि मलाई भित्र दुख्छ आँसु आउँछ होइन। अन्त भएपछि मैले धेरै साथीभाइहरूसँग कन्ट्याक्ट गर्दै गर्दै जाँदाखेरि क्यानाडादेखि लिएर क्यानाडाको डक्टरदेखि डक्टरको टिमदेखि लिएर अनि अमेरिकाको क्यालिफोर्नियाको डक्टरको टिमसँग कुरा गर्दाखेरि ट्रान्सप्लान्ट सक्सेस हुन्छ भन्ने कुरा आयो होइन। अनि त्यही कुराबाट चाहिँ हामी आशावादी छौँ अब कतिसम्म हामी सफल हुन्छौँ पशुपतिनाथको कृपाले होइन हामी त्यही आशाकै डोरामा हामी चाहिँ अहिले अब हिँड्दैछौँ। जस्तो तपाईँ आफैले पनि सल्लाह लिनुभयो बाहिरबाट होइन अनि अघि पनि ऋषिजीले जस्तो एलिजाजी फर्किसकेपछि चाहिँ समाजसेवाको साथमा राजनीति क्षेत्रमा पनि लाग्ने भन्नुभयो तपाईँ आफै पनि एउटा राजनीतिज्ञ होइन लामो समय नेपालमा राजनीति गरेर फेरि क्यानाडा बस्दै आउनुभएको छोरीलाई राजनीतिज्ञ बनाउने हो बनाउने छोरीलाई पनि राजनीतिज्ञ बनाउने राजनीतिज्ञ बनाउने जय साहबको त्यही आफ्नो पत्रकारिता छँदैछ उहाँको बाटो छँदैछ म पनि समाजसेवा र राजनीति नै गर्ने हो होइन क्यानाडा मात्रै बस्ने होइन उता र यता यता आफ्नो काम पऱ्यो भने म धेरै यता रहन पनि सक्छु होइन। राजनीति साथसाथै समाजसेवालाई नै धेरै फस्ताएर लगिन्छ किनभने समाज सेवा गर्नु नि सेवा नै धर्म हो नि। नायिका चाहिँ बन्नुहुन्न अब अहिले होइन यो पनि चान्सेस छ नायिका बन्ने पनि चान्सेस छ अब यो एक वर्ष चाहिँ छोरीको यो हातको उसले गर्दाखेरि चाहिँ अब लस भयो होइन त्यस्तो राम्रो अफर अब आफूलाई सुहाउँदो कथा होइन आफूले सोचे जस्तो कथा आयो भने यसमा नि गर्न सकिन्छ किन मान्छे भनेको त चौतर्फी हो नि त चौतर्फी भएर बाँच्न राम्रो हो नि त। एलिजाजी जस्तो अब हामी पारिवारिक कुरामा अलिक बढी जोड दिउँ न होइन एरिका प्राय दौडिरहेको छ त्यो कारण पनि जस्तो एरिकालाई एरिकालाई केयर गर्नका लागि तपाईँले यहाँ नेपालमा पनि लामो समय चाहिँ खटिराख्नु भयो होइन एरिकाको यहाँ उपचार हुन्छ कि भनेर पनि तपाईँ लाग्नुभयो यहाँ सम्भव नभइसकेपछि बाहिर लान खोज्नुभयो होइन बाहिर डक्टरसँग चाहिँ पहिले सल्लाह भएको हो कि मम्मीले भने जस्तो यो यताउता कुरा मात्र भएर जान लाग्नु होइन होइन हामीले चाहिँ डक्टर रिजालले पनि नानी तिनदेखि चार होइन मम्मी नानी तिनदेखि चार वर्षको भएपछि चाहिँ तपाईँहरूले यो प्रोसेसलाई अगाडि बढाउनु किन त्योभन्दा अगाडि सम्भवै छैन भन्नुभएको थियो अनि तिन अब नानी चार वर्ष पुरा भइन् अनि हामीले चाहिँ के भयो के सोच्यौँ भने बाइचान्स ढिलो भयो भने पनि ला हामी ला भन्नु र होइन अगाडि बरु गर के छ कसो छ कसरी प्रोसेस अगाडि बढाउने कति वर्षमा हुन्छ के हुन्छ त्यो बुझ्नलाई जाँदैछु अनि मैले चाहिँ अब आफूले अनुमान गर्दाखेरि चाहिँ यदि भयो भने नानीको चाहिँ अहिले हुने भने चाहिँ धेरै टाइमै लाग्न सक्छ भनेर मैले चाहिँ अनि त्यही अनुसारले अब उहाँ गए चाहिँ के हुन्छ अब डक्टरले के भन्नुहुन्छ डक्टरको हातमा छ यो जुन अहिले क्वेसन आज अहिले भर्खर क्वेसन गर्दै हुनुहुन्छ हजुरहरूले होइन यो कुरा चाहिँ डक्टर भोला रिजालले जब हामी नानी एरिका जन्मिन् जन्मेर उहाँको हातमा थाप्ने बित्तिकै मलाई बोलाएर भन्नुभएको थियो यो सक्सेस हुन्छ हजुरले टेन्सन नलिस्यो यो चार बजेदेखि हामीले प्रोसेसलाई थाल्नुपर्छ नौ वर्षभित्रमा चाहिँ हामीले केही गर्नुपर्छ भनेर चाहिँ होम नर्सिङ होममै उहाँले भन्नुभएको थियो र त्यसैले हामी अहिले फलोअप गर्दैछौँ उहाँको पहिला सजेसन चाहिँ उहाँको एलजाजी जस्तो तपाईँ मम्मीले त अघि भन्नुभयो छोरीले पटक पटक नातिनीले पटक पटक मेरो हात भइदिएको भए खेल्न पाउँथेँ रमाउन पाउँथेँ लेख्न पाउँथेँ कपडा आफै लाउन पाउँथेँ महसुस चाहिँ हामीले कहिले पनि गर्न दिएनौँ होइन सबै त्यो हुन्छ नि वातावरण मिलाएर स्कुलदेखि लिएर सबैतिर तर नानीले त्यस्तो चिज जहिले पनि भन्ने क्या एकदमै कस्तो नराम्रो लाग्ने क्या एकदमै जतिखेर नि मेरो हात खै त म के गर्ने मेरो हात चाहिँ कहिले बनाइदिनु हुन्न तपाईँहरूले के भएर मेरो हात यस्तो भयो भन्ने क्या हजुर एकदमै अब एउटा आमा नै हो होइन एकदमै नराम्रो लाग्थ्यो। अब एलिजा आफै स्वयंले उपचारलाई निरन्तरता दिनुहुन्छ होइन यस पश्चातको नेपाल यात्रा तत्काल तपाईँको छ महिना पछि हुन्छ कि के हुन्छ छ महिना नानीको उपचार डक्टरले के भन्नुहुन्छ अपरेसन कस्तो हुन्छ होइन किनकि यो भनेको त अपरेसन दुई दिन ला कति धेरै नै टाइमको हुन्छ अरे क्या अब धेरै नै टाइम लाग्छ अरे अपरेसन पनि होइन त्यो किनकि ट्रान्सप्लान्ट हो नि त कति टाइम लाग्ला भनौँ न त बच्चालाई त्यो रिकभर हुनलाई त्यो सबै कुरा गर्नलाई यसरी अब हाम्रो अहिले यत्रो यत्रो अब सोसियल मिडिया एउटा हुन्छ नि यत्रो जमाना छ यसरी रिसर्च गर्दा हुन्छ तपाईँहरूले पनि धेरै नै अपरेसन एकदमै ठुलो अपरेसन हो ट्रान्सप्लान्टको लागि चाहिँ लामो समय लाग्दैन हातको लागि त्यसको जस्तो हात बढ्ने यताउता हुन्छ कि हुँदैन अरे हुन्छ एकदमै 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 हुन्छ हुँदैन सेम हुन्छ अरूको हात राख्ने हजुर हजुर
अब जस्तै कसै अब मानिन्यो हैन अब कुनै बच्चाको चाहिँ जेट भएर सबै कुरा राम्रो छ भने हैन नानीलाई त्यो त्यो बच्चा चाहिँ नानीको सबै कुरा मिलेर हुन्छ नि ब्लड ग्रुप देखि लिएर सबै कुरा मिलेर धेरै नै अर्कै छ के यसको प्रोसेस चाहिँ त्यही भएर चाहिँ मैले आतेर हिँडेको विशेष गरेर जस्तो उहाँले भन्नुभयो होइन बाहिर गएर पनि उपचारको लागि अहिले जति डाक्टर भोला रिजालले भन्नुभयो त्यो सल्लाह अनुसार पहिला तपाईँहरूलाई सल्लाह दिइसक्नु भएको रहेछ त्यो अनुसार नै त्यहाँ उपचार हुने सम्भावना देख्नुभयो त्यस पश्चातको तपाईँको चाहिँ उपचारको क्रममा तपाईँ चाहिँ जाने कतिको प्लान छ म जान्छु कि नजाने छोरीको उपचारको लागि जसरी अब प्रक्रिया सुरु हुन्छ होइन सबै किसिमको त्यस बेला उपचारको चाहिँ सुरुवात नै म जान्छु डक्टर भोला रिजाल सबैको जुन सल्लाह लिएर हामी गएका छौँ होइन त्यसैले गर्दाखेरि अब क्यानाडामा गएर पनि परामर्श हुन्छ सल्लाह हुन्छ त्यहाँको डक्टरहरूसँग पनि त्यसपछि कहाँ गर्दा ठिक हुन्छ उपचार भन्ने कुरा हामी निर्णय गर्छौँ अनि त्यसपछि उपचार जब सुरु हुन्छ त्यतिखेर म क्यानाडा पुग्छु अमेरिका पुग्छु होइन कहाँ छोरीको उपचार हुन्छ त्यहाँ म पुग्छु त्यसैले त्यो मेरो दायित्व हो जिम्मेवारी हो नि त्यसबाट म भाग्ने कुरै आउँदैन नि खर्च त अलिक प्रशस्त लाग्छ भन्ने कुरा नै आएको छ होइन त्यसलाई कसरी म्यानेज गर्नु अब हेर्नुहोस् सबैभन्दा ठुलो कुरा क्यानाडामा ससुराबा हुनुहुन्छ होइन उहाँले ठुलो सहयोग गर्छु भन्नुभएको छ उहाँले सहयोग पनि जुटाउन सुरु गरिसक्नु भएको छ सासुआमा पनि जानुहुन्छ उहाँको पनि राम्रो छ क्यानाडामा त्यसैले गर्दाखेरि एउटा कुरो मान्छेको सबैभन्दा ठुलो कुरा म भन्छु आत्मविश्वास हो दृढ इच्छा शक्ति हो त्यो भएपछि सबै कुरा पुरा हुन्छ हामी के चाहिँ चाहन्छौँ भने सबै नेपालीको हामीलाई सद्भाव छ माया छ स्नेह छ एरिकालाई त्यसैले गर्दा एरिकाको उपचार हाम्रो परिवार ढुक्क छ सबैको सक्सेसफुल उपचारको लागि शुभकामना पनि छ त्यसैले गर्दाखेरि जुन एउटा अभियान सुरु भएको छ म त के भन्छु भन्दाखेरि आज घोषणा गर्न चाहन्छु यहाँ एलिजाजी हुनुहुन्छ अरू देशभरिका यस्ता बालबालिकाको पनि उपचार कसरी गर्ने भनेर म एउटा रणनीति बनाउँदैछु अब देशभरिका दुःखी असहाय पढ्न नसकेकालाई पढाउने र उपचार हुन नसकेको उपचार गर्ने र देशभरि म घुम्छु अब किनभने मैले एउटा सोच बनाएको छु म अब सामाजिक सेवामा देशभरि जाँदैछु मेरो एजेन्डा भनेको अब यति जेल राजनीति विषयवस्तु मैले धेरै एजेन्डामा बहस गरेँ अब म दूरदराजमा भएका नेपालीहरूको घर दैलोमा पुग्ने ऋषि धमाला जनता जान चाहन्छन् कार्यक्रम मार्फत एउटा 80 वर्षको किसानको घरमा पुग्ने एउटा हलो जोतिरहेको किसानको घरमा पुग्ने हुम्ला जुम्लाका जनताहरूको बिचमा जाने उनीहरूको समस्याको समाधान गर्ने र पढ्न नपाएकोलाई पढाउनको लागि वातावरण निर्माण गर्ने ऋषि धमालाको एउटा उद्देश्य र एरिकाको जस्तै हात नभएका ती नानीहरूका ती बाबुहरूलाई हात राख्नको लागि पहल गर्ने अन्तर्राष्ट्रिय क्षेत्रलाई गुहार्ने नेपाली जनतालाई गुहार्ने सामूहिक रूपमा सहयोगी हातहरू अगाडि बढाउनको लागि ऋषि धमलाको एउटा राष्ट्रिय अभियान अब सुरु हुन्छ त्यो अभियानमा म यहाँहरू सबैको सहयोग र समर्थनको पनि चाहिँ साँच्चै भने मनदेखि नै हृदयदेखि नै यहाँहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु भनेपछि अब तपाईँको राजनीतिक बहस अब कम आउँछ होइन राजनीति बहस त ऋषि धमला र राजनीति बहस भनेको अनिराष्ट्रिय सम्बन्ध छ किनभने मैले अन्तर्वार्ता लिएको तपाईँलाई थाहा छ 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेको मान्छु त्यसैले मेरो राजनीतिसँग सम्बन्ध छ राजनीति बिना ऋषि धमलाको बहस अपुरो पनि हुनसक्छ तर अब नेपाली जनताले सामाजिक एजेन्डामा बढी रुचि दिएका छन् किनभने राजनीति नेताहरूको विचार वैचारिक बहस मेरो म रेडियोमा टेलिभिजनमा गर्छु तर पनि अब म एउटा भिन्नै एउटा कार्यक्रम लिएर जनताको बिचमा जाँदैछु जुन कार्यक्रमले समग्र देशको जनताको चाहना अनुसारको छ नि त्यो मुहार परिवर्तन गर्ने समग्र देशमा उन्नति र प्रगतिको प्रगतिको यात्रामा सबैलाई सहभागी गराउने एउटा अभियानमा म छु त्यसैले तपाईँहरू ढुक्क हुनुहोस् एलिजाजीको पनि क्यानाडा बसेर समाजसेवा गर्ने जुन सोच चिन्तन छ त्यसलाई पनि म यहाँ बसेर सहयोग गर्छु एलिजाजीले यो फोर्स गर्नुभएको त होइन नि धमलाजीले अब चाहिँ सोसल वर्कमा पनि हजुर उहाँले भ्याउनु भएन नि म गर्छु किनकि मलाई गर्न पनि मन छ अरू कुरा भनेको त्यस्तै हो होइन न जो जसलाई त्यो दुःख परेको छ त्यो जसलाई चोट घाउ परेको छ त्यसलाई थाहा हुन्छ नि त होइन त्यही भएर नानीको जस्तै हात हुने जति पनि बालबच्चा छन् गाउँघरमा होइन गएर हुन्छ कि के गरेर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ एउटा टिम बनाएर हामीले चाहिँ कतिसम्म उपचार गर्न सक्छ कसरी सकिन्छ त्यसलाई चाहिँ म अगाडि बढाउँछु निराश भइसक्नु भयो तपाईँलाई छोड्दाको पल होला सायद यो होइन तर तपाईँका मुटुका 3 टुक्रा आज फेरि जाँदैछन् बाहिर 2 वर्षको लागि यो मुमेन्ट कसरी सेयर गरेर जानुहुन्छ अब फेरि ऋषि धमलाको लाइफ एक्लो जस्तो देखियो 2 वर्षको लागि एकदमै म एक्लो छु तर मलाई सबै नेपालीको सहयोग छ एलिजाको माया स्नेह र प्रेम सदार जीवन भइरहन्छ त्यसैले गर्दाखेरि मलाई आज उहाँलाई बिदाई गर्दाखेरि म भावुक पनि भएको छु मेरो आँखामा आँसु पनि आउन सक्छ किनभने आउँछ होइन मैले भने मान्छे भावुक भएपछि आउनु सक्छ नि कस्तो कुरा
तर मान्छे के रुनु रहे हैन हैन किनभने धेरै मान्छेहरुले नचाहँदा नचाहँदै त्यो भावविवर र आँसु खसाल्न बाध्य हुन्छ क्या किनभने यति राम्री श्रीमती यति असल श्रीमती यति मलाई माया गर्ने श्रीमती हैन उहाँले जुन किसिमको मेरो यात्राको यो पाँच वर्षको यात्रामा धेरै मलाई उहाँले जुन हौसला दिनुभयो आत्मविश्वास मेरो बढ्यो म हरेक क्षेत्रमा सफल हुँदै गएँ अनि मेरो जस्तो तपाईँले भने जस्तो छोरी र छोरा पनि सँगै जाँदैछन् क्यानाडा तिन टुक्रा त्यसैले गर्दा तिनै टुक्रालाई मैले अहिले यहाँ विदाई गरिरहँदाखेरि मेरो मनमा साँच्ची के भनियो नि भित्रदेखि नै एउटा तरङ्गित भएको छ क्या छोडेर आउनुभयो होइन जनता जान्न चाहन्छन् कार्यक्रम त मैले गरेँ तर रेकर्ड गरेँ उहाँको लागि दिउँसै म लाइभ गर्थेँ तर आज मैले रेकर्ड गरेँ मातृका प्रसाद यादव भनेको उहाँको लागि चाहिँ आजको दिन विशेष समर्पित गर्नुभयो हजुर समर्पित एलिजाजी जस्तो तपाईँको आजको दिन अति गाह्रो नै भयो होला ऋषिजीलाई छोडेर जाँदै हुनुहुन्छ एउटा खुसी तपाईँको अपेक्षा छ भएपछि छोराछोरीको लागि धेरै कुराको त्याग गर्नुपर्छ नि होइन अब आज हामी यत्रो इन्टरनेसनल एयरपोर्टमा छौँ होइन नेपालको अब यहाँ कतिजना यत्र साना नानी छोडेर अब हाम्रो दाजुभाइ खाडी मुलुक अब दुबई कतार मलेसियाको लागि उड्नुहुन्छ म त मेरो एउटा छोरीको लागि हात बनाउन जाँदैछु अनि मेरो त पीडा धेरै ठुलो होइन जस्तो लाग्छ अरूको हेरिकन सबै नेपालीको पीडामा अपनत्व हामीले लिन सक्नुपर्छ क्या आज हामी सबै मेरो छोरी एरिका जस्तै अरूको पनि हामीले हात बनाउने एउटा अभियान सुरु गर्छौँ भनेर भनिसकेपछि यो एउटा साँच्चीको भने एउटा हाम्रो लागि सुखद यात्रा पनि हो तपाईँले त्यो हात देख्नु भएको थियो होइन त्यसपछि प्रार्थना गरेको थिएँ मैले भगवान्लाई किनभने म धार्मिक स्वतन्त्रताको पक्षमा छु तर पनि म धर्ममा विश्वास गर्छु हाम्रो देशमा किनभने म बेलामा विभिन्न ठाउँमा मन्दिरमा पनि जान्छु बेला बेलामा होइन तर मैले छोरी जन्मने बित्तिकै मैले के प्रार्थना गरेको थिएँ भने छोरीमा जुन किसिमको विलक्षण प्रतिभा मैले देखेको थिएँ क्या र मैले सोचेको थिएँ मेरो छोरीको एउटा हात नभए पनि सबै कुरा छ त्यो हात त भविष्यमा फेरि पनि आउँछ तर अरू नेपालीहरूको सबै नेपालीहरूको छ नि एउटा हात भएको चाहिँ म हेर्न चाहन्छु क्या बालबालिकाको धेरैको समस्या छ नि तपाईँ जानुहोस् हेर्दाखेरि होइन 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 अलिअलि त भइहालिन्छ नि घर छोड्दै गर्दा चाहिँ होइन घरबाट निस्किँदा चाहिँ एकदमै धेरै के मिस गर्नुभयो घरको त्यही हो दुइटा बच्चा त घरमा खेल्ने रमाउने अनि अब रिस ढिलो आउनुहुन्थ्यो सबैसँग साथीभाइहरूसँग रमाउनु हुन्थ्यो होइन अब त्यहाँ गएपछि नेपाली पाइन्न एकदमै मलाई त नेपाल छोड्नै मन लाग्दैन किन नानी बाबुको लागि मात्रै हो अहिले म जाँदैछु होइन जानु गर्नु पनि पर्छ तर नेपाल मलाई बाहिर चाहिँ यही घुम्नको लागि एक दुई दिन त्योभन्दा बस्न सकिँदैन यहाँ आफ्नो अब छुट्टै संसार छ हेर्नु न हाम्रो अब यति नपाइनु पाउनुहुन्छ अनि अब तपाईँले पनि थोरै केही भन्नुहोस् न तपाईँले चाहिँ जस्तो बिचमा आउनुहुन्छ कि हुन्न उहाँहरू त बाहिर हुनुभयो होइन यता केयर गर्ने फेरि त्यति ऋषिजीलाई केयर गर्ने कोही हुनुहुन्न होइन कोही राख्नु भएको छ कि के छ होइन व्यवस्था गरेका छु सबै व्यवस्था मिलाएको छ उहाँलाई उहाँलाई त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो केही पर्दैन तर हामी चार महिना पाँच महिना छ महिनाभित्रमा आइजाइ गरिरहन्छौँ अब उहाँलाई फुर्सद मिल्दैन होइन हामी आफै आउँछौँ उहाँलाई त्यस्तो समस्या केही पनि छैन एउटा परिवारबाट अब दुई चार महिना अलिक बस्नुपर्छ यो त बाध्यता हो नि त यो त नानीको बाध्यता हो किनभने अब नानी त्यस्तै चाहिँ अब सबै कुरा बुझ्ने भइन् जान्ने भइन् होइन म अब आज तपाईँहरू सबैजना मिडियाको अब साथीभाइको तपाईँहरूको तर्फबाटै म के भन्न चाहन्छु भने अब कतिपयले सोच्नु होला अब ऋषि धमला चाहिँ धेरै धनी रहेछ पैसा चाहिँ यसले डङ्गुरै राखेको रहेछ अब छोरी चाहिँ उहाँ कहिले क्यानाडाको कुरा आउँछ कहिले अमेरिका कुरा आउँछ होइन त्यस्तो ठाउँमा लगेर ऊ गर्नलाई चाहिँ अब उसकी छोरीलाई चाहिँ यो त धेरै ठुलो खर्चालु भएर भोलिदेखि कमेन्ट आउला तर प्लिज यो कमेन्ट नगरिदिनु होला यदि सक्नुहुन्छ भने उहाँ चाहिँ धनाढ्य मान्छे होइन मेरो जिम्मेवारीमा म मेरी एरिका छोरीलाई म लिएर जाँदैछु पीडा मलाई हो अब मैले छोरी पाएँ छोरीले पछि बिहा गरेपछि छोरी जन्माएँ छोरी जन्माएपछि गर्वैमा एउटा हात नहुँदाखेरि कठै गर्वैमा हात नहुँदाखेरि कस्तो भएर आयो होला त सबैले यो कुरा बुझिदिनु होला र अन्यथा कसैले पनि नलिनु होला र नेगेटिभ कमेन्ट कसैले नगरिदिनु होला यदि सक्नुहुन्छ भने यदि सक्नुहुन्छ भने $1 नेपाली एक रुपियाँ एक एन यस्तो पैसा हजुरले सहयोग गर्न सक्नुहुन्छ म हात थाप्न म तयार छु
हामी त्यत्रो धनाढ्य हामी चाहिँ ढिकुटी राखेर बसे मान्छे होइन, मैले क्यानाडामा कमाएको पैसा, मैले घन्टाको भरमा कुदेर कमाएको पैसा र मेरो श्रीमानले कमाएको पैसाले म मेरो नानीको उपचार गर्दैछु भनेपछि तपाईँहरूले विभिन्न ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ। यो कुरालाई हजुरहरूले अन्यथा नलिनुहोला। म चाहिँ यो आजै तपाईँहरूकै माझबाट म अन्तर्राष्ट्रिय विमानस्थलबाट म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।